हरिओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आज मित्रजनहरू ज्ञान मथन। अब ज्ञान मथन कसरी र के गरी? विषय वासना लाग्छ भयो, छोडिदेऊ। ठिक छ, जय भोलेनाथ। ठिक छ, अनुहार नदेखिने छोडिदेऊ, अनुहार नदेखिने हुन्छ छोडिदेऊ, यतिकै होइन। अब ल भन, तिमीलाई ज्ञान के विज्ञान कस्तो लाग्छ? ज्ञान र विज्ञान अहिले यो विज्ञानमय बढी भयो कि पापाचार बढी भयो या ज्ञानमय कम भयो, के लाग्छ? यानि कि धर्म कम भएको जस्तो लाग्छ कि तिमीलाई? मानिस धेरै छाडा भएको जस्तो लाग्छ कि? जस्तो अघि नै भन्यो, अब नबुझ्ने होइन, सबैलाई ज्ञानको छ, तर त्यसको वर्ग छुट्याउने एउटा कस्तो भयो भने अब गाईलाई त हामीले खाना त दिनुपर्छ, भोकाएको छ, तर कुन तरिका हामीले लक्ष्मीलाई दिने कि या त्यो भोकाको तरिकाले भन्ने एउटा दुई तरिका, त्यो वर्ग छुट्टियो क्या यहाँनिर होइन। यो भोकाको छ, यसलाई माग्नेको तरिकाले हो, अहिले माग्ने छ, आज यो भोकाको छ। एक त त्यसको आत्मसन्तुष्टि गराउने कि उसलाई गर्नु पनि हामीले नित्य कामहरू त नित्य गर्दिन पर्यो एउटा किलामा मानेको वस्तुलाई होइन। हाम्रो धर्म भनेको चाहिँ एक त हेर्ने हो भने चाहिँ हामीले नित्य काम गरेर कहिले छोड्नै हुँदैन। हेर्नु एक दिन गरेर त सधैँ त मलाई कहिले पनि परिपूर्ति त हुँदैन हुन्छ र, एक दिन गरेर सधैँ जाइले त कसै कहिले पनि पुग्दैन। त्यो भएर ज्ञानको अहिलेको मान्छेहरूले एक दिन बुझेर मेरो सधैँको घमण्ड छ भन्ने बुझ्छ क्या मान्छे। बस मैले एकचोटि बुझेँ, मलाई पुग्यो भन्ने पुग्यो। मैले सधैँलाई गरिरहनु पर्ने चाहिँ धन आर्जन अनि यो भन्ने पुग्यो त भन्दा, यानि कि ज्ञान भन्ने कुरो मैले एकचोटि बुझेपछि सदाबार बुझ्न पुग्यो भन्ने बुझेँ होइन। अब घमण्डता बढी भयो भनौँ न होइन। त अब यसलाई ज्ञानको मूलाधार बारम्बार म भन्छु, यो संसारको नियम छाड्ने त मानव हो। अगर यदि यो धरतीले नियम छाड्ने हो भने यो नियम केमा रहन्छ त भन्दा, सदियोदेखि भगवानदेखि राजादेखि रङ्ग फकिरदेखि भूलोक भूर्वलोक उमालोक स्कन्दलोक तपलोक पितृलोक होइन, यावत यो चाहिँ लोक ऋषिलोक ब्रह्मलोक विष्णुलोक महेशलोक र कैलाशलोक र यो मृत्युलोक या पाताललोक, यी 14 भुवन तीन-त्रिलोक या लोकहरू केमा अडिएको छन् त भन्दा, तारा नक्षत्र आकाश चन्द्र सूर्य वायु पृथ्वी अग्नि तेज, यी वस्तुहरू बन्धनमा छन्, बाचा र बन्धनमा हो। त्यो पितृको वचनको बाचा आज भुले, धर्मको बन्धन भुले, हाम्रो भनाइ हो। त्यो बाचा र बन्धन यस्तो हो कि कहिले पनि परिवर्तन नहुने कुरा हो। त्यो परिवर्तनशील कहिले पनि छैन त्यो बाचा र बन्धन। र आज त्यही बाचा बोले म मनुष्य भएर गर्नुपर्ने कर्तव्य, त्यो बाचाको कर्तव्य के थियो? बन्धन भुले मेरो धर्मको बन्धन के हो, मेरो धरतीको धर्म के हो? त्यस कारणले धर्म रक्षति हि रक्षेत हो। धर्म कहाँनिर गएर हेला भयो, जहाँनिर विज्ञानको आविष्कार भयो। विज्ञानले प्रमाण गरेर देखाउन थाल्यो, मानिसले आँखाले देखेको कुरालाई मात्रै विश्वास गर्न थाल्यो। यसको अर्थ घटना घटिसकेपछि घट्यो भन्न थाल्यो, आफै यस्तो भएछ भन्न थाल्यो। घट्नुभन्दा अगाडि त्यसको उपाय ज्ञान भएन। यस्तो घट्यो भने यसकै उपज हो अहिले रोग या दोष या दैवी विपत्ति पर्नुको अर्थ पनि यहाँबाट हो। त अब भन्दै यो समग्र रूपले कम हुनुको कारण कहाँबाट हो त भन्दा, अज्ञानाहि वसहो मूल कारण त अर्थ हामीले आँखाले देखेको कुरालाई मात्रै विश्वास यदि मान्यौँ भने अब मनको आँखा के हो त? र त्यो मनभन्दा पर चित्तको आँखा छ, त्यो चित्तभन्दा पर अहङ्कारको आँखा छ, त्यो अहङ्कारभन्दा पर त्यो एउटा छेर पुरुष छ जहाँबाट
छेर र अक्षर उत्पत्ति भयो, जहाँबाट माया उत्पत्ति भयो, जहाँबाट नर र नारी उत्पत्ति भयो। त भन्दा आज हामी आँखाले देखेको कुरालाई विश्वास गर्छौँ भने मनको आँखा कुन हो? कुन जस्तो लाग्छ तिमीलाई मनको आँखा? भाइ हो? मनको आँखा देखेको छौ? मनको आँखा त वास्तवमा यस्तो परिपक्वका भइदियो भए त अब हामी यहाँ धर्म गर्न मन्दिर खोजिन्छ, ऊ खोजिन्छ, अनेकौँ मन्दिर धर्मको गर्नको लागि मन्दिर एउटा शिला खोज्दैको लागि मान्छे कहाँ कहाँ पुग्छ नि। अब त्यो त एउटा मन मस्तिष्कमा छ नि त, भगवान् कहाँ छ भनेर त एउटा मन मस्तिष्कले खोजेर आऊ, खोजेको आँखालाई भेटिन्न। मनको आँखा हो, आफ्नो क्रियाकलाप त हुनु पर्यो नि त। यसलाई बाहिर काम भए भगवान् यही पनि आउँछन् हैन। अब हामी यसको सर्टकटमा उत्तर यस्तो मिल्छ। मनको आँखा भनेर के चिनिने त? कसले मानिने त? जस्तो बाहिर देखिने आँखा हाम्रो दृश्य आँखा भयो भने मनको आँखा चाहिँ कस्तो छ त भनेर मानिने हो भने मनको आँखा यस्तो छ जुन दृश्यद्वारा तिमी नदेख्न सक्दैनौ नि। तिमी अहिले जति यहाँ छौ अहिले तिमीले नागार्जुन देख्न सक्छौ होइन, त्योभन्दा उता त देख्न सकेको छ। त नागार्जुनभन्दा परको जुन कुरो आँखाले देखिँदैन त्यो कुरो देख्नलाई चाहिँ मनको आँखाको आवश्यक पर्छ। हो, यसरी बुझ्नुपर्छ। कौतूहलता हुन्छ कस्तो छ होला त्यो ठाउँ हैन। अब त्यो मनको आँखाबाट पनि पर बुद्धिको आँखा छ। यानि कि त्यो मनको आँखाको गति जुन ठाउँमा तिमी पुगेको थियौ त्यो ठाउँमा घटना घटेको थियो, या त्यो ठाउँमा स्वागत भएको थियो, या त्यो ठाउँमा कुनै मित्रता लगाएको थियो, या साधारण पाइ, त्यहाँ त अहिले आँखाले देख्न सक्दैनौ, मनको आँखाले हेर्ने हो। त्यो दिन घटेको घटित र समय र परिस्थिति त्यो मनको आँखाले हेर्ने हो भन्दा यहीँ बसे तापनि हेर्ने मनको आँखा त्यहाँ हो त भन्दा अब त्योभन्दा पर बुद्धिको आँखा भन्दा मनको आँखाबाट पनि पर बुद्धिको आँखा केलाई मानिने त? जस्तै जुन हाम्रो बाहिरी आँखाले देखेको कुराहरू फेरि देख्न सकिन्न, त्यो देख्नको लागि मनको आँखा चाहिँदो रहेछ। भने जस्तै यो बाहिरी आँखाले र मनको आँखाले पनि देख्न नसकेको परको गन्तव्य हेर्नको लागि बुद्धिको आँखा चाहिन्छ। यतिसम्म पिता पुर्खाहरूको दिमाग पुगेर पढेको थिए, भन्थे कि ए बुद्धि लगाएर पढ, ए बुद्धि लगाएर काम गर, ए बुद्धि लगाएर इलम या नोकरी खाऊ, ए बुद्धि लगाएर समयलाई विचार गर, भविष्यलाई भोलि के हुन्छ। त उनीहरूलाई पहिला बुद्धिको सदुपयोग गर भन्थे। अब बुद्धिको आँखा केलाई मानिने त? मैले त अप्ठ्यारो पनि गाड्दै लिएर गएको छु, सुरु त सजिलोबाट गरेँ। आँखाले देखेको दृश्य भने छेडमा यति मात्र यहाँ भएको मात्र दृश्य देखिन्छ भने मनको दृश्य भने जताततै पनि घुम्छ। अहिले घरभित्रको तपाईँको पलङको तकिया सम्झिनु पर्यो भने मनकै आँखाले हेर्ने हो, मनको बुद्धिले होइन चल्छ। किनभने हामी त सबै चिज सम्झिन सकिन्छ नि त होइन, त्यसरी हेर्न सकिन्छ। अब आँखाले देखेको दृश्य चाहिँ त्यो एकीकृत भयो नि त। यसरी नै जब भित्री हाम्रो शरीरभित्र भएको मन, बुद्धि, चित्त, अहङ्कार, यी चार नजरले हामीले कहाँसम्म पुगेका छौँ त भन्दा जसले गर्दा कुन चाहिँले बाटो बढी चालेको छ हैन, अन्तिम गन्तव्य जुन जिरोसम्म जहिले पुग्दैनौँ हामी को भन्ने कुरो चिन्दैनौँ। जहिलेसम्म हामी को भनेर चिन्दैनौँ त त्यसलेसम्म बाहिरी आँखाले देखेको कुरालाई नै प्रमाणित मान्नेमा हुन्छौँ होइन। त त्यस कारण यसैलाई भनेको छ यो संसार अपार छ, बुझ्नु या बुझाउनु गाह्रो छ होइन। र धर्म भन्ने वस्तु यस्तो हो जसले गर्दा सर्व जगतको कल्याण गर्छ, सर्व जगत कुलको कल्याण गर्छ पछाडि छ। त्यस कारण अब यही कारणले प्रत्येक भूमिहरूमा जतिखेर विपत्ति पर्छ धर्मकै आचरणबाट धर्म रक्षा गर्नेहरू धर्मबाट बाहिर गएर नै पृथ्वीलाई भवावहे यानि कि दैवी विपत्ति परेपछि अन्याल हुन्छ, जनतामा अशान्ति हुन्छ, मनोबुद्धि बिग्रिन्छ, बुद्धिमा अर्को हावा चल्छ, अर्को विवेक चल्छ,
भोजन आहार बिहार अर्को खान खुसी मन पराउँछन् हैन। समय परिस्थितिसँग नाच्न थाल्छन्, समय बनाइदिनलाई नाच्न थाल्दैनन्, गुरु खोज्न थाल्छन्, समय गुरुलाई नाच्न खोज्दैनन्। जुन गुरु उदय भएर फेरि अस्ताउनु हुन्छ त्यही समयले रचेको होइन। त्यही बाचा र बन्धनमा सूर्यनारायण छन्, त्यही बाचा र बन्धनमा पृथ्वी छन्, त्यही बाचा र बन्धनमा जल तेज आकाश वायुभित्रको जलभित्रको प्यासिलो शब्द लुकेर बसेको छ, अग्निभित्रको तेज लुकेर बसेको छ। पृथ्वीलाई चाहिँ यो संसार जगतलाई बोक्न सक्ने भार उठाउन सक्ने शक्ति लुकेर बसेको। त्यही त पेटभित्रै आमाको छँदा 9 महिनासम्म भगवानले त हामीलाई सिकाएर बाचा गर्न लाग्छ। म गर्छु म जे गर्ने तपाईँले त्यही गर्छु बाहेक अरू केही भन्दैन रे, हेर्नुहोस् गर्छु यतिको लागि उसले हात जोडेर मात्रै बसिरहेछ 9 महिनासम्म। हेर्नुहोस् त अब जब मुठी अनि खोल्यो कति दिन्छ रे भाइ, अब जब यो संसारबाट मानिस गर्भमा बस्नुभन्दा अगाडि हामी गर्भमा आउनुभन्दा अगाडि कहाँ थियौँ? यतिसम्म भए पनि खोज्न सक्ने क्षमताको मानव हुनुपर्छ। अहिले हामी गर्भमा आउनुभन्दा अगाडि कहाँ थियौँ र कुन हालतमा थियौँ? र गर्भमा त कारणवश हामी कसैको पिता र कसैको पुत्र भएर जन्मिनै पर्नेछ हैन। त्यस कारणले यो संसार जब गर्भमा बसेको 2 महिना पछाडि यो जीव रहेछ भन्ने कुरा थाहा हुन्छ, त्यो जीवको अघिल्लो जुनीमा गरेको पाताहरू पल्टाउँदै हात खुट्टा नाक मुख त्यो अनुसारले बनाउँदै जसरी एउटा कुमालेलाई एउटा मटकीको भाँडा बनाउनलाई बारीको माटो कुटी पिटी चुटी ल्याइ पोली घुमाई आकार प्रकार र प्रतिकार दिई बनाउनलाई उसलाई कुनै केही समय हप्ता दिन लागे चाहिँ यसरी नै यो मानवीय अनेक जीवहरूको आकार प्रतिकार अनेक कार बनाउनलाई धर्म सम्मतै अघिल्लो दिनमा चोरेर खान्थ्यौ, अहिले आँखो बन्द छ। अघिल्लो दिनमा पाकेट मारेर खान्थ्यौ, अहिले हात एउटा बाङ्गो भएर आएको छ। अघिल्लो दिनमा चोरेर धेरै चाहिँ कुदेर स्वदेश विदेश लुटेर खान्थ्यौ, अहिले खुट्टो बाङ्गो भएर आएको छ। यसैको अर्थ हो कर्मैको फलभोग गर्छ दुनियाँ, कर्मै छ ठुलो भनी दुनियाँ। यानि कि मानव मात्र नभइकन दुनियाँ पशु पंक्षी पनि आफ्नै कर्म अनुसारकै नै भोगेर कोही राङ्गो त कोही बाख्रा हुनु परेको छ, कोही कछुवा त कोही गडेउला हुनु परेको छ। पशु त पशु हो नि, कोही हरिण त कोही मृग हुनु परेको छ। हरिण र मृग हुनु परेको छ, त्यही पशु फेरि छ कि शेरले खानु पर्यो। पशु पनि कतिपयले कति आफ्नो धर्म अनुसार कति राम्रो छ, कोही गरेर पाउँछ, कति दुःख पाउँछ कोही। पशु पनि हो, यस्तै हो मानवमा पनि हो। यावत अब यो दुःख पाउनुको अर्थ के? सम्पत्ति भई आफूले रोजेको खान नपाउनु दुःखको कुरा। अब मानवमा चल्ने कुराहरू। अब आफू पद या कुनै पनि सम्मानमा पुगे तापनि फेरि विरोध हुनु। मानिस 4 कुराको पछाडि लाग्यो के जहिले कहिले पुग्दैन, कहिले अगा हुँदैन। यो 4 कुरामा कसले यो 2 खुट्टे मानव कहिले अगाएन। पशु पंक्षीहरूले कहिले पनि भोलिलाई भनेर कमाएर राखेको छैन, कुनै ब्याङ्क ब्यालेन्स पनि छैन। तर यो मानव जे कुरामा पुग्दैन त्यो कुराको पछि चाहिँ मानव बहुत लागे। के 4 कुरा के कुरा होला? 4 नारी या भोग, 1 2 भोजन या स्वाद, 3 धन या दौलत, 4 आयु या उमेर। कसैलाई पनि म मर्छु भन्ने डर पनि छैन र यति आयुले पुग्यो पनि छैन। म धेरै बाँचिरहनु पाए हुन्थ्यो भन्ने आशा छ। म अझै कमाउनु पाएँ भने त अझै बाँच्छु। धनले कहिले पुगेन, आयुले कहिले पुगेन, जवानी र भोगले कहिले पुगेन, स्वादले र भोजनले कहिले पुगेन। यो 4को पछाडि कुदेको होइन त सबै? आखिर यो कुरा कहिले पुग्दो रहेछ त? कहिले पुग्छ कसैले भने? कुबेरले पनि पुग्छ भने, इन्द्रले पनि 16 अब अप्सराहरू बोकेर हिँड्नेले पुग्छ भने,
कृष्णले को पनि 16,000 थियो पुग्यो भने र त्यो कोही ऋषिमुनि पनि हजारौं वर्ष बाँचे ती हाम्रा ऋषिमुनिहरू ती पनि कालकै बसमा परे आखिर आयु पनि सकिँदो रहेछ भन्दा जुन कुराको कहिले पूर्ति हुँदैन त्यो कुराको पछाडि हामी लागेको छौँ। त्यसकारणले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभावेत्। यो संसारलाई परेको भवको दुःख हटाएर जे जस्तो छ आफूमा सुखी र आफूमा भएको कुरालाई समृद्धि मेरो भाग्यले पाएको कुराहरू नि यही हो भनेर त्यसमा रमाउनु, अरूको देखेर त्यसको पछाडि सिखो नलाग्नु नै आखिर आफूमा सन्तुष्ट र पूर्ण हुने हो। होइन भने यो चाडा कुराले जहिले पनि लगटिरहन्छ चाडा कुरा। त्यसैले त भन्छु नि तिम्रो शरीरभित्र 2टा घोडा छ। कुन घोडा? एउटा जता दौडायो त्यतै दौडिरहने घोडा, एउटा आफू म यो बाटो जाने हो, म यो बाटो दौडिनु पर्छ भन्ने घोडा। त्यो एउटा घोडा हो जहिले तिमीलाई यो पृथ्वीमा ल्याएर चाहिँ आमाको गर्भमा छिरिदिएको थियो त्यो बाहिर बसिरहेछ, छायामै हिँडिरहेछ। जहिले यो शरीर ढल्छ अनि त्यो सवार हुन्छ आत्मा अनि लिएर जान्छ। एउटा आत्मारूपी घोडा जहिले त्यो गर्भमा आयो त्यो घोडा चढेर आयो र बाउको वीर्य रूपी र आमाको रजरूपी भएर संसार रूपी खाडलमा हेर्नको लागि झ्याम्पभित्र लुक्यो। त्यो आत्मारूपी चढेर आउने श्यामकारिने घोडा, सेतो घोडा। र त्यो सेतो घोडा कहिलेसम्म बसिरहेछ? त्यो बाचा र बन्धनमा। कहिलेसम्म? यो काया नढलेसम्म। यो काया बोकेर हिँड्ने घोडा चाहिँ कुन घोडा? सुन्ने, माया ममता तेरो मेरो कमाउनु पर्छ, घटी भयो अब थप्नु पर्छ, त्यताबाट खटिन लाग्यो यताबाट थप्नु पर्छ, फलानु मेरो चाहिँ आफ्नो हुन्, फलानु मेरो बैरी हुन्, तेरो र मेरो भन्ने अहङ्कार माया ममताले र विवेकले बुद्धि विवेकले नभ्याएको यो चाडा घोडा बिना लगामको कहिले धन कमाउन, कहिले माया कमाउन, कहिले बैरी कमाउन, कहिले खेत गर्न, कहिले काउलीको बोट रोप्न, कहिले गाई पाल्न, कहिले लगानी गर्न, कहिले ब्याज लिन, कहिले राजनीति गर्न। ऊ छाडा रूपी भएर हिँड्छ मनरूपी घोडा। के गर्नको लागि? यो देह पाल्नको लागि, म सम्मान पाउँछु भन्नको लागि, आफ्नो परिवारको सुख समृद्धि बनाउनको लागि के गर्छ? मनरूपी घोडालाई हरदम कुदाइरहन्छ। भात खाने बेलामा नि दिमागलाई कुदाउँछ, सुत्ने बेलामा नि त्यो दिमागलाई नै कुदाएर नै लट्टेर सुत्छ। यसैले त भन्छु यो मनरूपी दौडिरहने घोडालाई चाहिँ दाना बढी हाल्यौ कि भोलि जुन हिजो बीजरूपी र आमाको रजरूपीमा ल्याएर डिम्बा रूपी घ्याम्पोमा छोड्ने घोडा र अहिले यो रथ कहिलेसम्म बाचा र बन्धनमा त्यो आत्मा रूपी हरिभित्र छ। त्यो हरि मात्रै एक्लो भएको दिन, यो रथ ढलेको दिन त्यो हरि फेरि सवार भएर जाने घोडा मध्येमा 2टा घोडा मध्येमा चारो र दाना घाँस कुन चाहिँ घोडालाई बढी हालियो होला आजसम्म? तपाईँले भन्ने जस्तै आँखाले हेरेको चिजलाई चाहिँ विश्वास गरेर मान्छेले खुवाइ दाना त्यसलाई हाल्न थालिरहेछन्। आफ्नो मनभित्रको देउता चाहिँ भोको राखेर त्यसलाई दानै छैन। त्यसै कारण हल्तामा छ। अब कुरा फेरि जडाउँछ कि भित्र त्यो आत्मारूपी सवार हुने घोडालाई दाना के र कस्तो खान्छ? बाहिर रूपी खाएको त देखेको छँदैछ। आज मासु भात 84 व्यञ्जन खाँदाखेरि पुग्दैन होइन। कुनै दिन विपत्ति पर्दाखेरि पानीले पनि पेट निवारण गरेर उसको पेट भर्नुपर्ने हुन्छ। त्यसैले यो संसार बाचा र बन्धनमा टिकेको, आज त्यो बाचा र बन्धनबाट सबै च्युत भए होइन। धर्मबाट च्युत भए, ब्राह्मणबाट गिरे, जातित्वमा भाग लाग्न थाले। धर्म कहिले भाग लागेको थाहा छ भाइ हो? धर्म जुनसुकै नामले पुकाले पनि धर्म सानो र ठुलो भन्ने छ कुनै ठुलो? के हामीले बारीमा रोपेको फर्सी हो र धर्म भनेको कुनै गैँडा सानो लाग्यो कुनै ठुलो लाग्यो भन्नलाई? त्यसैले धर्म भन्नेको नाम यस्तो हो जसले गर्दा जसले धारित गर्छन् त्यसको नाम धर्म हो भने वास्तविक धर्म भनेको पुरातन वैदिक सत्य सनातन धर्म हो। यो सनातन र वैदिक हुनाले हाम्रो त्यही पुर्खाको बिउ, त्यही पुर्खाको रगत, त्यही पुर्खाको संस्कार, त्यही पुर्खाको अस्तित्व हाम्रो शरीरमा छ होइन। त्यसकारण भनेको थियो यो के
वेदमा कि केमा लेखाएको थियो र तपाईँको एकचोटि होइन यो राम्रो र ब्राह्मण जाति तपाईँको निचा अन्नको के निचा जातिको धन अन्नले ढाक्नेछ जहाँ तहाँ अनि चाहिँ यो ब्राह्मण जातिहरू गिर्दै जानेछ त्यहाँ भने खाले क्या तपाईँको हुन पनि अहिले देख्दा मैले बुझ्दा आउँदामा नि हो। अब प्रत्येक घरकोमा अहिले हाम्रो घर वरिपरिको नेवार टोल छ त कतिपय बस्नेहरू बाहुन जुरुक्क उठ्छ बिहान पसलमा जान्छ सिधै च्याप रक्सी पसल भट्टी पसलमा जान्छ चिया खाएको जस्तो गर्छ यो बेलुकाको ह्याङ मेटा हुनको लागि फेरि 11 10 11 बन्द पाएन टुच्चा लगाइदिन्छ नेवार बिहान उठ्छ होइन उसले प्रत्येकचोटि आफ्नो हजुरबाउदेखिका पितृको नाम लिँदै गरिरहेको हुन्छ पानी चढाइरहेको छ अहिले प्रत्येकचोटि हाम्रो त्यहाँ गाउँतिर। त्यसै कारणले त हामी के भन्छौँ भन्दा मासु खाए बुद्धि मासिन्छ जाँड खाए घर मासिन्छ घर नासिन्छ झगडा हुन्छ कल हुन्छ त त्यस कारणले नासिने र मासिने कुरा खाएर ठुलो भन्ने त्यो त हामी त्यसको फल रोपेका छौँ त के हुन्छ त्यो बिउ रोपिराखिसके पछाडि त बिउको फल त आइ नै हाल्छ नि। अब ऋषिमुनि राम्रो फलको बिउ रोपे भए पो राम्रो फल पाइन्छ नराम्रो त नराम्रो नै हुन्छ जाँड रोपेर त छोडी हामीलाई साग फल्छ त्यहाँ हो। त्यसकारण अब यो ठिकै छ भाइले गरेको विश्लेषण पनि बडा मलाई खुसी लाग्यो होइन। यो उत्तर भेगका व्यक्तिहरू अलिकति धर्मका आशाहरूमा चलेका हुन्छन् ठिक छ जय होस् कृपा होस्। अब अर्थ भन्दा नि यो राजनीतिहरू हेर त अहिले यहाँ दुःख अब कसले के गर्छ जस्तो लाग्छ तिमीलाई कसले अहिले यो के यो अहिलेको राजनीतिक पदमा र मैले अहिले त जुन अहिले उहाँ त्यो दिदीको एउटा विज्ञ अहिले देख्दामा चाहिँ मलाई कस्तो लाग्छ भने छर छिमेकी दाजुभाइ आफ्ना जो जस्तो सुकै हुन् तिनीहरूले राम्रो कुरो सिकाउनको लागि पनि आफ्नो केही न केही मेरोबाट चाहिँ केही न केही व्यक्तिगत फाइदा लुट्ने सकभर हिँडाइदिने एउटा न एउटा चुकुल खोलिदिन खोजिदिने मान्छेको जीवनमा 10औं थरीको चुकुल हुन्छ भने एउटा चुकुल ढिला गराइदिइहाल्ने अहिले जस्तो उसको कहानी हो होइन अहिले भन्नु न अब आफ्नो घरमा बसेको घरवालाले नै भाडामा बसेकोले घर खाइदिएको नलिएली नलि तेरो घरको मूल्य यति ला भन्दा अघि नै त्यो कतिखेर राज्यले के गर्छ भन्नुभएको थियो तपाईँले एउटा व्यक्तिको सम्पत्तिमाथि राज्य लाग्ने व्यक्तिको सम्पत्तिमाथि राज्य लाग्ने होइन यही सिस्टम चलिरहेको छ अहिले आखिरी राज्यले मर्ने बेलामा दाउरा पनि किनिदिँदैन आफ्नो गल्ती पैसाले किन्नुपर्छ बाध्यसम्म हगे मुतेको उठेको र घरको गाह्रो इँटा जोडेको पनि के गर्नुपर्छ राज्यलाई के अरे कर तिर्नुपर्छ ट्याक्स तिर्नुपर्छ खाउ फोहोर फाल्नुपर्छ पनि कर तिर्नुपर्छ होइन त त्यही भएको कारणले पनि हरेक घर घरमा चोरी बनाएर निक्लिनु पर्यो नेपाल सरकारको र यो नेपाल सरकारको नीति नियमले गर्दाखेरि पनि मान्छेलाई त्यस्तो ठग्न पर्ने फटाफुटी खेलाउनु पर्ने ग्यारेन्टी पढ्यो। अब के गर्ने घरा पितृ मर्ने त मरेर गइसक्यो भोलि आफै मर्नुलाई जलाउने दाउरा छैन पितृलाई मात्र चढाले के गर्ने भन्नु पर्ने समस्या आइसक्यो अहिले। धर्म यस्तो छ देशको नियम यस्तो छ धर्मको पछि लागु धर्मले उ गरिदिँदैन भोलि मर्दा त जलाउँदै जानुपर्छ दाउरै किनेर होइन हजुर होम गर्दा जौतिल होम गरिन्थ्यो भने जौतिलले त हामीलाई जलाएर लाँदैन ल ठिकै छ जय होस् भोलि न त अब यसको लागि सरकारले बुझ्दैन तबसँग गाह्रै छ अब यसको लागि समस्या समाधान कहाँबाट हुन्छ त धर्मबाट या ज्ञानबाट या विज्ञानबाट धर्मैबाट हो यो धर्म हो मैले यसलाई छोड्न हुन्न जुन जस्तो मैले अघि भने नि एउटा कुरा के भन्दा मलाई फाइदा हुन्छ भन्दैमा बाउकुल बेलाएर आमासँग सुतेर हुन्छ भन्नु त कहिले अनि हुँदैन धर्मको नाममा हत्या हिंसा अहिलेको जेनेरेसनको मान्छे र राजनीतिकर्ताहरूमा मैले त्यो पना देखाएको छु हेर्नुहोस् हो एकदम अब झन् आफू एउटा ठाउँमा आउनको लागि त्यो स्वभाव नगर त्यो बराबरको स्वभावमा उनीहरू त्यो त्यतिको हर्कसम्ममा पुगिसकेका छन् बाउको लुगा लाएर आमासँग सुत्नमा तयार भइसकेका छन् हो। त्यस कारणले अबको अहिलेको समयको लागि र अबको झन् भावी पुस्ताहरूले त धेरै भोग्नुपर्छ यस्तो कुराहरू त कलियुग त यही छ नि कलियुगको प्रारब्ध भनेकै यही हो कि मानिसहरूमा विनाशकाले विपरीत बुद्धि नै बेग्लै हुने बुद्धि बेग्लै हुने मनस्थिति बेग्लै हुने सोच बेग्लै हुने आहार बेग्लै हुने विहार बेग्लै हुने भोजन बेग्लै हुने र त्यो बुद्धि बेग्लै हुने। अब
उठ्ने कतिखेर थाहा छैन, सुत्ने कतिखेर थाहा छैन, होइन मैले कतिखेर कर्म गरिने थाहा छैन, कतिखेर धर्म गरिने थाहा छैन। र धर्म र वाचा र बन्धनबाट रहेको पृथ्वीमा हामी बसेर होइन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, निराकार भएर संसारलाई गर्न सके पनि भद्राणी पश्यन्तु महाकथित, कसले कसको दुःख भगायो यो संसारमा। आज धरती धरणी मात्र यति रोइरहेको छ। पूर्ण विश्वास छ कि धर्म पनि एउटा डक्टरले पनि कुनै मान्छेको अपरेसन गर्न र भगवान नसम्झिकन कुनै पनि मान्छेको एउटा शरीरमा एउटा कैँचीदेखि लिएर एउटा कबासले पनि छुन सक्दैन डक्टरले पनि। भगवानलाई नै पुकार्छ। मनमा मान्छे लिन्छ तर आँटले गर्न सक्दैन, किन भन्दा आँखाले देखेको छैन। धर्म मात्रै लोभित छ, धर्म मात्रै हो। धर्मसँग डर छ तर धनसँगमा चाहिँ लुब्ध छ। यो संसारमा एक दिन यो अन्न उब्जनीहरू र बीजहरू चाहिँ सबै मरेर जानेछ र धनको र पैसाको बोट मात्रै फल्छ भने जस्तो पनि मलाई लागिरहेछ अब यो कलियुगमा। किन भन्दा इन्द्रको छोरो कुबेर नाति, त्यही गरी नि पैसै माथि धनको लागि इज्जत बेचियो, धर्म बेचियो, धरती बेचियो, होइन नेपालको मौलिकता बेचियो। बोर्डरमा दिदी बहिनीहरू बेचिएका छन्। विदेशी पर्यटकहरू आउँछन्, पर्यटकभित्र उनलाई एकदम चाहिँ हालीबाली निहाली गर्छन्, एकदम खुसियाली गर्छन्। तर पर्यटकहरू आएर के गर्छन्, त्यसका मौलिकता र वस्तुहरू बल्ने ढुङ्गाहरू होइन कहाँ छन् त्यो दूरबीन लाएर हेर्ने र नेपाली चेलीबेटीहरूलाई चाहिँ आफ्नो भाषा भेष र छोटो कपडा लाउनलाई सिकाउने र आफ्नो रिल्याक्स गरेर पर्यटकहरूले धन खर्च गरेर जान्छन्। अब यस्तो प्रवृत्तिको जुन ढङ्गले धन धर्म इज्जत सबै मेटियो होइन, यसको निवारण सबै गर्नको लागि त के गर्नुपर्छ भन्दा पहिला हामीले शिक्षामा नेपालको मौलिकता, नेपालको भाषा सहितको लिपि सहितको बनाएर वैदिकता धर्मभित्र हामीले नेपाल भूमिको धर्मलाई कहिले पनि छोड्नेवाला छैनौँ। हाम्रो पिता पुर्खाले मानिरहेको धर्मलाई मान्नेछौँ। जुन सनातनको धर्म भनेको हत्या नगर्नु, एक प्राणी त्यहाँमानि सर्वलाई बुझाएर अरूको मुक्ति गराएर मुक्ति हुने प्राणीले अरूलाई मारेर धर्म हुन्छ भन्ने कुरो पहिला त्यागौँ। त्यस कारणले फेरि पनि भन्छौँ कि हत्या हिंसा गर्नु ठुलो पाप हो र हामीले कुनै पनि चाडबाड आएर बलि चढाउनु, कुनै पनि देवी देवताको नाममा पृथ्वीलाई नबोल्ने ढुङ्गालाई हामीले देवता बनाएर त्यहाँ रगतको छिटा पारेर बाँकी रहेको सबै कुरा खानु भनेको हामीले यो देखासेकी धर्म गरेर कुलको नाममा पशुलाई बलि चढाएर मानवताको पुण्य जवान, पुण्य कर्म, पुण्य चोलालाई हामीले पशु चाहिँ व्यवहार गरेका हौँ। आमाले एउटा यति कुराहरू के भने मनमा एउटा धर्मको चाहिँ मलाई के डर छ भने आमाले भन्छ नि कुनै पनि देवता थानमा छोरो जान्छु नभन्नु, बस फलानु चिज ल्याइदिन्छु नभन्नु। यो बोलिसकेपछि बाचा भनेकै त्यही हो। हामीलाई किन अहिलेसम्म यसरी जिउँदो राखेर बोल्न सक्ने यसरी भगवान उसले किन बनाइदिएको छ, पहिले पनि मलाई गर्छस् पछाडि गर्छस्। त्यो बाचाभित्र प्राणवायु छ, बन्धनभित्र प्राणवायु अडिएको छ। भित्र भगवानले बोलिसकेको छ, जो मलाई पठाउने भगवानले यो बोलिसक्यो र भगवान भोलि म तिमीलाई यो ल्याइदिन्छु है भनेपछि अरूले नगरे पनि त्यो बोलीबाट भोलि अब फलान दक्षिण काली म बोको ल्याइदिउँला, भाले ल्याइदिउँला, मान्छे बोल्छ नि ए बाबा, यस्तो चिज ए बाबा म दर्शन गरौँला, तपाईँले दर्शन दिनु होला। त्यसका मानवहरूलाई पहिला सत्य ज्ञानको बोध हुनु आवश्यक छ कि देवी देवताहरूले भोग खान्छन् पनि हाम्रो खानदानमा अहिलेसम्म भोग दिने चलन छैन नरी भन्दा हो। प्रश्न उत्तर यहाँबाट उठ्छ, देवी देवताहरूले भोग खान्छन् भन्दा खाँदैनन्। के भोग नखाइकन दानवहरूको चाहिँ संहार भएको थियो त सदियौँदेखि या युगौँदेखि भन्ने प्रश्न कुराहरू धेरै उठ्छ होइन। र यो कुराहरू गर्दाखेरि भोगहरू खाएर बाँचेको देवी देवताहरू काहीँ पनि छैनन् होइन। त भोग कसरी कर्मअनुसार चलेको छ त भन्दा पशुभित्र भए पनि त्यही शिव र शक्ति छ होइन। शक्तिद्वारा कस्तो हिसाबले हेर्नु थाल्यो भने तपाईँको अहिले यस्तो मैले बुझ्दाखेरि जस्तै हामी सरकारी कुनै कामकाज गर्न जाउँ, अब हाकिम बठा भन्दा पहिला पिउनलाई फाएर जानु पर्यो नि त होइन। हो पिउनले अलिकति 2-4 पैसा फाइदेपछि त सट्ट यो यहाँ भनेर देखाइदिएर काम गरिदिन्छ नि त। हो देउता थाना पनि नाम चाहिँ देउताको लिने तर उसको मुनिकालाई दिया तर मान्छेलाई थाहा छैन, दिनलाई त देउतालाई दिएकै हुँदैन कहीँ पनि, नाम देउताको लिन्छन्। धर्म गर्ने सिस्टमै छैन, एक थरी बोल्छन् अर्को थरी गर्छन् क्या। त्यस कारणले धर्म भन्ने वस्तु यस्तो हो जसले गर्दाखेरि पुरा रूपले आफ्नो शरीरलाई चिनाउन सकोस् पहिला
कहाँनिरबाट धर्मको विश्वास ग्यारेन्टी मनबाट कि बुद्धिबाट कि चित्तबाट कि अहङ्कारबाट कि अहङ्कारले फेरि यस्तो मैले नि जानेको छु, यस्तो मैले धेरैबाट सुनेको छु, मैले नि यति एकचोटि पढिसकेको हुँ, मेरो हजुरबाउले पनि यति 4 बेतै खार्थे होइन, त्यसको नातिमा हुँ भन्ने यो अहङ्कारले धेरै कुराहरू गर्छ। जय मोजी अहङ्कार। त अहङ्कार भनेको शत्रु होस्, अरू मेरो शत्रु होइन। त अहङ्कार नै पहिला नाश हुनुपर्छ होइन। म सानो हुँ, म काँचो फल्छ, म पाकेपछि नुइनी परिकारको हुन्छु, जसले गर्दा म वृक्ष लेबडा र फलले नै खाने व्यक्तिहरूलाई नै मैले बोलाइरहेको हुन्छु। त्यस कारणले जहिलेसम्म हामी को र हाम्रो शरीरभित्र यो आत्मा रूपीलाई मणिलाई झल्काएर बस्ने शिवको मन्दिरमा धतुरोको फुल, धतुरो, मणि, एकमुखी रुद्राक्ष र पञ्चामृत जल शालिग्राम यावत भए चाहिँ हाम्रो आत्मा रूपी घरलाई पनि छेक्नको लागि छालाको देवता, मासुको देवता, हड्डीको देवता, फोक्सोको देवता, मुटुको देवता यावत देवता भएर चाहिँ महादेवलाई, एक देवलाई रक्षा गर्नलाई महादेवहरू र जुन महादेवको अङ्ग वरिपरि उनसँग 9वटा ग्रह उनको दासी हुन्, 12 राशि उनका दासी हुन्, 9वटा राशि र 9वटा उहरू जस्तै चन्द्रमा कर्कट राशि, चन्द्रमा चन्द्र ग्रह। अब यो कर्कट राशि चन्द्रमा भगवान् भोलेनाथको शिरमा जहिले पनि भइरहन्छन् चन्द्रमा। ओम सोमाय नमः महामन्त्र कि बा चन्द्रमाको कि भगवान् भोलेनाथको। यस कारणले मैले प्रत्येक व्यक्तिलाई भन्छु, राशि अनुसारको व्यक्तिले पनि भगवानको शिव र शक्तिद्वारा के यो संसार। अब कुरा आयो बलिको कुरा, बाबु यो धरतीले रगतको बल र रगतको बलि कर्मैको फलभोग गर्छ दुनियाँ। जल से पतला कौन है, कौन भूमि से भारी, कौन अगन से तेज है, कौन काजल से काली। गाजल भन्दा कालो के छ खोज, के कुरो सबभन्दा गरुङ्गो छ खोज, यो भूमि भन्दा गरुङ्गो के छ खोज, जमिन भन्दा गरुङ्गो के छ खोज, पानी भन्दा पातलो के छ वस्तु खोज, आगो भन्दा तातो के छ खोज। तर छ, खोज्नु चाहिँ पर्छ। त्यसले जल से पतला ज्ञान है, यहाँ ज्ञानी बन्न कोही चाहँदैन, ज्ञान लिन कोही चाहँदैन, ज्ञानद्वारा रोग निवारण गर्न कोही चाहँदैन। जल से पतला ज्ञान है और पाप भूमि से भारी। के हो पाप? के गर्यो भने त्यो पाप आफूले बोझ बोक्नुपर्छ र त्यो गरुङ्गो भार भूमिभन्दा गरुङ्गो हुन्छ। त्यस कारणले पाप भूमि से भारी। क्रोध अगन से तेज है, आगोभन्दा तातो क्रोध छ। त्यस कारणले मन, बुद्धि, चित्त, अहङ्कार, क्रोधको बाउको नाम अहङ्कार हो। त्यो अहङ्कार कुनामा छ, यानि कि सूर्यनारायणले त्यो अहङ्कारलाई नै पहिला मेटाउनको लागि नै धेरै समय लाग्छ र अनि उनको तेज आइपुग्दा 12 बज्छ। अहङ्कार बलले सूर्यलाई नै खान खोज्छु भन्न जान्छ। अनि त्यति धप्पा वस्तु हो। मानिसको शरीरलाई अहङ्कारले नै भोलि अकाल मृत्युमा नि पुर्याउन सक्छ। पासो, पत्थर, जल, भिख, यावत मेरो यो काम बनेन, मलाई फलानुले धोका थियो, यो सबै बुद्धिहरू कसरी आउँछ त भन्दा त्यस कारणले मानिसले भोग गर्नु र भोजन गर्नु गुप्त ढङ्गले हो भने भोग गर्नु र भोजन गर्नु बेलामा पनि बडा जोगिनु। जो व्यक्ति भोग र भोजनमा सदुपयोगले भोग र भोजन गर्छ त्यो व्यक्तिले आखिरी आयुले दिएको वायुसम्मले आयु आफ्नो बाँच्छ यहाँ पृथ्वीमा। त्यस कारणले धर्म रक्षित ही रक्षित, धर्मद्वारा रक्षित भएको पृथ्वी, धर्मद्वारा रक्षित भएको वायु, धर्मद्वारा रक्षित भएको आकाश, धर्मद्वारा रक्षित भएको सूर्यनारायण, धर्मद्वारा रक्षित भएको यो 5 तत्त्वले नै सहस्र प्राणीको रक्षा गरिकन मानवको कल्याण गरेको छ। अगर यो धरती, चन्द्र, सूर्य, वायु र प्राणी जगत र यो बोध अबोध र वनस्पतिहरूले, बीजहरूले, अन्नपातहरूले नियम छान्ने हो भने मानवको हालत के हुन्छ? चलो अहिले कोरोना आइकन भने जस्तै म बारम्बार मित्रहरूलाई पनि भन्थे, मास्क लाएर एउटा ढोका बन्द गरेर तिमीहरूले के रोग निको पार्छौ? मास्क बिक्री हुन पनि छोडेको छैन, मान्छे मर्न पनि छोडेको छैन। त 9वटा ढोका त खुला छ। नवद्वार भगवान्ले बनाइदिएको नवद्वार, कुनै डक्टरले बनाइदिएको होइन यो, ईश्वरले बनाइदिएको 9वटा द्वार। एउटा ढोकाको यो काम। कोहीले हेर्ने, कोहीले सुँग्ने, कोहीले सुन्ने, कोहीले खाने, कोहीले फ्याँक्ने। पाप काम गरे भएर नि कोरोना सधैँले कसैले मुख देखाउनु हुने काम गरे भए पो मुख नदेखाउनु जस्तो, त्यही भएर नि मुख छोप्नु पर्ने रोग आएको।
अहिले जहाँ जहाँ मासला आएछ त्यहाँ चाहिँ कसैको नाक रातो, कसैको नाक दामो, कोही टाटो, कोही काँचो, कोही काटो, कोही पाटो। मानवलाई आजसम्म मैले लाइन मलाई जब सहरतिर जब सहरतिर जान्छु टिमुर अलिकति हाले हुन्छु, एउटा टिमुर मुखा राख्छु, टिमुर बास टिमुर मुखामा जसले हालेर हिँड्छ त्यसलाई 22 हात परबाट कुनै पनि कीटाणुले छुन सक्दैन। टिमुर हे मानव हो, मानवलाई सर्वश्रेष्ठ चोला बनाए किन त भन्दा मैले दिएको शरीर जीवनमा केही नहुने गरी बाँच भनेर हामी जन्मिनुभन्दा अगाडि धरतीमा यहाँ अमृत रोपेर छोडेको छ क्या। मर्न चाहनेलाई हलाल विष पनि छ फेरि होइन होइन त भन्दा त्यस कारणले यो सबै कुराको बोध हुनु म को संसारमा के हो र कहाँ छु होइन, कुन एउटा कुनामा छु, यो संसारमा के छ र यो संसारबाट म बिदा कहिले हुने र कहाँबाट आएँ जानु त त्यही छ। हत्ता बाँचे 100 वर्ष होइन, 100 वर्षमा 15 वर्ष अगाडि के गर्यो त्यो थाहै छैन, 60 वर्ष अब माथिबाट के गर्न सक्ने हो त्यो पनि यो समयले नै दिँदैन। 100 वर्षमा 50 वर्ष त सुतेरै गयो, कति वर्ष बालापनको जस्तो पढ्ने लेख्ने उही गर्ने हेरिकन त सीताराम हो। त्यस कारणले धेरै कथन मथन भयो होइन। अब पुनः पनि आउने होला र 365 दिन पनि तेरो धर्म र भगवानको नाम गरेर भ्याक्नु हुँदैन। दिनको 2 घण्टा मात्रै भगवानको नाम जप्यो भने उसले यो मानव चोलालाई साक्षात गरेर अब मृत्यु भएपछि माथिबाट हेर्छ यो संसार के भइरहेछ भनेर कल्पमा बाँच्छ ऊ। तर मानिस 2 घण्टा पनि समय दिन चाहँदैन। किन भन्दा होइन भन्न 100 वर्ष बाँच्यो, 50 वर्ष सुतेकै हुन्छ, अब 2-5 वर्ष बालापनमै गइगयो, त्यसलाई घर व्यवहार बिहे वर्तमान छोरा नाति भन्दैमा त्यतिकै भन्दै अब आजको सन्ध्याको समय सहस्र यो मेरो शिव साकारी निराकारी अघोरी बाबाको च्यानलबाट हेरिरहने मित्र बन्धुहरूमा पनि मेरो नमस्कार भन्दै र सहस्र सबैमा यो हाम्रो अलिकति थोरै ज्ञान मथन होइन आखिर के कस्तो त भन्ने कुरो भाइ विषयहरू आउनुहुन्छ। आज शनिबार अलिकति भजन कीर्तन भएको थियो अघि नै दिउँसो, समयपत्तिको कारणले या लाइन नआएको कारणले त्यो देखाउन सकिएन र विषय यस्तै ज्ञान मथन अलिअलि भयो र यहाँ प्रत्येक व्यक्ति साथीभाइहरूलाई यही भन्छु यो एउटा ज्ञानको आहारण हो जहाँ गर्दा काँचो फलामलाई कुटेर हतियार बनाउने काम गरिन्छ भन्दै र खल्विदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मस्वमेधि ब्लग्वचेते शनि पिताले सहस्र सबको रक्षा गरून् निलञ्जनम समावासम रवि पुत्रम यमाग्रजम छाया मार्तण्डेमे सम्भूतम तम नमामि शनिचरम। शनिले सबको रक्षा गरून्, आमा काली कल्याणीले सहस्रो घर घरको रक्षा गरून् भन्दै शिव सङ्कल्प वस्तु ओम नमः शिवाय।